त्यसको पैसा 2200-2500 बिरयानी 2300 यो गाडी त पातहरू खसेर खत्तम भयो. जुन चाहिँ क्लिप राम्रो छ त्यसलाई एडिट गरेर बनाउनु हुन्छ त्यही भएर. अब विन्टर लाग्न थाल्यो, समर सिद्धियो. अब बिस्तारै मौसमहरू चिसो हुँदै गइरहेको छ. आज यो हाम्रो मर्निङ वाक हो. मर्निङ वाक हिँड्ने क्रममा साइड सिनहरू पनि हेरौँ भनेर. त्यो छ्यामा घर त्यही त हो नि, ऊ थियो कालो रेन्ज रोभर भएको. ल हलु नि आउनु लागेछ हेर्ने. यो स्याउको बोटमा कति धेरै स्याउ फुल्छ भोलि पर्सि भने यसमा के यहाँ यो स्याउको बोट हो, धेरै स्याउहरू फल्छ यहाँ. त्यो चाहिँ के रहेछ यो सानसानो होइन. मैले अहिले त्यो कुन चाहिँ क्लिप राम्रो छ त्यसलाई एडिट गरेर बनाउनु भयो नि त त्यही भएर. अब समर सकेसँगै विन्टर लागिरहेको छ. मौसम चिसो चिसो भइरहेछ. रुखको पातहरू सबै झर्न सुरु गरिसक्यो. उतापट्टि देख्न सकिन्छ त्यो पहेँलो पातहरू भनेर सबै झर्छ. अनि विन्टरमा चाहिँ त्यो पातहरू बिना नै त्यत्तिकै बसिरहेको हुन्छ रुखहरू. अब विन्टर लागेसँगै यो पातहरू सबै झर्छ. अनि चिसो मौसममा चाहिँ यो हावा यो रुख चाहिँ त्यो पात बिना नै त्यत्तिकै भइरहेको हुन्छ. पुरै पातहरू झर्न सुरु भइसकेछ है. त्यो रुखको सबै पातहरू चाहिँ पहेँलो भइसक्यो. यो गाडी त पातहरू खसेर खत्तम भएछ. ल यहाँ चाहिँ आउँदा आउँदै एउटा गाडी भक्सवागेनको गाडी भेट्न राखेको छ थाहा पाइयो. यो गाडी कति रहेछ भन्दाखेरिमा 2300 पाउन्ड रहेछ. ल यो गाडी भक्सवागेनको